परम्परा आयुर्वेदिक दीर्घरोग उपचार केन्द्र नयाँ बानेश्वर काठमाडौँ अधिवक्ता एकराज भण्डारी हुनुहुन्छ जो जान चाहन्छ कार्यक्रममा आज तपाईँसँग मेरो सिधा प्रश्न छ चारवटा चा चा तपाईँहरू पाँच दलले गठबन्धनको सरकार बनोस् भन्ने पक्षमा कि नबनुहोस् भन्ने पक्षमा तपाईँ कता म पाँच दलको गठबन्धन सरकार बनोस् र नबनोस् होइन यो संविधान बनेपछिको यो दोस्रो निर्वाचन जुन भयो अब नेपालको राजनीतिक पद्धति जुन राजनीतिक संविधान थियो त्यो संविधान र राजनीतिक पद्धति फेलर भइसकेको स्थितिमा अब नयाँ ढङ्गले सोच्नुपर्छ अब सरकार बन्ने नबन्ने कुरा गाउँ अब संविधान असफल भयो असफल भयो संविधानको औचित्य सक्यो औचित्य सकियो भन्दा पनि संविधान असफल भयो कसरी असफल भयो जुन जनताले मतदान गरे त्यसरी भन्ने भने मतदान कसरी गरे तपाईँको हो एकसट्ठी एक प्रतिशत मात्रले गरेनन् अझ अझ भन्छु म त्यसलाई तपाईँको चुनावमा मतदाताहरूको नामावली सङ्कलन गर्ने क्रममा हेर्ने हो भनेदेखि त्यो राष्ट्रिय तथ्याङ्क विभागको त्यसको चाहिने के भनेदेखि तथ्याङ्क हेर्ने हो भनेपछि त फिफ्टी पर्सेन्टभन्दा माथि जाँदैन यो त फोर्टी पर्सेन्ट मात्रै हुन्छ चालिस प्रतिशत मात्रै हुन्छ चुनाव भाग्ने मान्छेहरूको सङ्ख्या तपाईँको सबैको जनसङ्ख्या हेर्ने हुनेछ त्यो आनुपातमा हेर्नुहोस् यस्तो भयो जनताले त चालिस प्रतिशत जनताले साठी प्रतिशत जनतामाथि शासन गर्ने म्यान्डेट दिएको भन्न मिल्दैन त्यो म्यान्डेट म्यान्डेटै हुँदैन त्यो त्यस्तो पनि हुन्छ तर एकसट्ठी प्रतिशत आइसकेपछि त जनताको म्यान्डेट होइन भने पार्टी सिस्टममा डेमोक्रेसीमा तपाईँलाई थाहा छ नि लगभगको जनसङ्ख्या भनेको छ त्यो तिन करोड लगभगको जनसङ्ख्यामा तपाईँको चालिस प्रतिशतले मात्रै भोटाले ठहर छ सबै हेर्नुहोस् त कतिजना नामाली छैन नामावली समावेश नगर्नु ना पनि बहिष्कार हो जस जस्तै यो संसदभन्दा बाहिर रहेका केही राजनीतिक दलहरू जसले संसदको विकल्पमा हामी वैज्ञानिक समाजवादी व्यवस्था वा अरू कुनै राजनीतिक पद्धतिको कुरा गरौँ त्यो ल्याउँ अब यो संसदीय व्यवस्था फेल भयो भनेर बाहिर बसेका राजनीतिक दलहरू छन् उनीहरूले त बहिष्कार भनिरहेछन् उनीहरूको बहिष्कारको आह्वानलाई मानेर पनि कतिपय नागरिक जो चाहिँ मतदान गर्न योग्य छ उसले नामावली समावेश गरेको छैन त्यो पनि त बहिष्कारको एड गरी पर्छ नि पर्दैन कि नेपालको नागरिक होइन भन्नु पर्यो त्यो यदि नेपालको नागरिक ने... मतदानको प्याटर्न हेर्दाखेरि त बहुमत त थाहा था छ मतदान था त त सक्ने नि फेरि धमलाजी त्यो त मतदान त भोटिङ गर्नेकोमा भयो नामावली समावेश नभएकोलाई पनि त नागरिक हुनु ना त गर्नु परेन उनको शासन हुनु पर्दैन मतदान नाम छैन भने कसरी उनीहरूले मतलब उनीहरूले बहिष्कार गरे यो राजनीतिक पद्धतिलाई मानेनन् बहिष्कार ती पनि हुन् सास देशको नागरिकता तिनीहरू होइनन् ना? र तिनीहरू पनि हुन् त्यस कारण सबैलाई आँट्ने हो भने यो चालिस प्रतिशतभन्दा कमको मान्छेहरू यो चुनावमा सहभागी भएको देखिन्छ राज्य तपाईँले भन्नु यो संविधानको औचित्य सक्यो त्यो आधार दिनुहोस् एक दुई तिन मलाई नम्बर एक कर... आ, पहिलो पहिलो कुरा यो संविधानले सोच बनाएको थियो भने नेपालको राजनीतिक पद्धति यो शासकीय स्वरूपको नाम के हुन्छ भनेपछि बहुलवादमा आधारित यसको नाम बहुलवादमा आधारित लोकतान्त्रिक गणतान्त्रात्मक यो संसदीय पद्धति यसको शासन पद्धति हुनेछ यो भनेको बहुलवाद बहुलवाद यसको फिलोसफी फिलोसफी हुन्छ बहुलवादी तर यो यसको सार्वम सत्ताको अभिव्यक्ति गर्ने माध्यम विधि के हुन्छ भनेपछि निर्वाचन हुन्छ भने आवधिक निर्वाचन कुरा संशोधन पनि हुँदैन संविधानमा त्यो असंशोधनीय कुरा हो त्यो आवधिक निर्वाचन हो यसको विधि तर आवधिक निर्वाचन यस्तो विकृतिपूर्ण भइदियो तपाईँ हामीले देखेकै कुरा हो अब दुई किसिमको निर्वाचन बनायो किन बनाइयो यो संविधानको विशेषता भनेको के थियो भने समावेशी समानुपातिक होइन र नेपालमा एउटा पूर्ण लोकतान्त्रिक राजनीतिक पद्धति जो राजनीतिक आर्थिक सामाजिक सांस्कृतिक आधारमा वर्गीय क्षेत्रीय जातीय लैङ्गिक उत्पीडनलाई हल गर्ने राजनीतिक पद्धति जसलाई पूर्ण लोकतान्त्रिक व्यवस्था भनिएको थियो तर भइदियो के भनेपछि भइदियो के भनेपछि अहिले पछिल्लो चरणमा आउँदाखेरि समाजवाद उन्मुख हुने तर दलालवाद उन्मुख भइदियो अहिले थोरै मान्छेको हातमा मात्रै त्यो वित्त छ हेर्नुहोस् आर्थिक उ छ म समावेश भएकै कारणले मैले विरोध गर्ने ठाउँ देखेर देखेको मैले समावेश नभएको भए त्यति धेरै कारण म देख्दिन थिएँ संविधान बनाउँदाखेरिको सोच जस्तो उदाहरणको लागि नम्बर एक संविधान बनाउँदाखेरि यो अस्थायी किसिमको छ छ महिनाको सरकार चल्ने भए छयालिस सालदेखि हामीले त्यस्तो भोग्यौँ अब स्थायित्व गभर्मेन्ट होस् भनेर नै अब दुई वर्षसम्म कम्तीमा संसद विघटन गर्न नपाइने अथवा यसो नपाइने भनेर राख्यौँ नि कल त्यो मानियो त तिन वर्ष त पुगेन त जसरी पञ्चायतको बेलादेखि नै कुनै पनि प्रधानमन्त्रीले पुरा समय अब देखाएको छैन नि प्रधानमन्त्री अहिले पनि त्यस्तै भयो नम्बर एक नम्बर दुई दोस्रो कुरा के भयो भन्नुहुन्छ भने राजनीतिका जुन हिरोहरू छन् नि प्रधानमन्त्री भयो नि जो प्रधानमन्त्री हिरो भन्छ नि आफू आफूलाई ती प्रधानमन्त्रीहरू फेलर हुन् सबै अहिले जति पनि प्रधानमन्त्री भयो सबै प्रधानमन्त्री असफल सबै असफल प्रचण्ड पनि असफल कसै किनभने उनीहरूले पाँच वर्षमा खान सकेनन् झन्डै झन्डै असफल पनि असफल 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 झन्डै झन्डै दुई तिहाई पुग्न लागेको सरकार त पाँच वर्ष चल्न सकेन कसरी सफल भयो असफल भएका मान्छेले फेरि फेरि मलाई म्यान्डेट देऊ दे। म प्रधानमन्त्री हुन्छु भनेको लाजमर्दो कुरा हो त्योभन्दा नैतिक हराम कुरा केही हुन सक्दैन त्यो दुनियाँमा कहीँ पनि हुँदैन हेर्नुहोस् ए बाबा अझै एउटा भन्दैछन् म त आठौँ पटक नौ पटक पनि मलाई ज्योतिषीले दिएको म्यान्डेट छ म ज्योतिषीको म्यान्डेट अनुसार अर्को पटक प्रधान लेखिराख्नुहोस् उहाँ फेरि छ महिना र आठ महिनाको हो किनभने उहाँले जोसँग गठबन्धन गर्दै हुनुहुन्छ नि हो त्यो गठबन्धन गर्ने मान्छेले फेरि उहाँ हुने बित्तिकै अर्कोसँग गठबन्धन थालिहाल्नुहुन्छ अर्कोसँग थाल्नुहुन्छ अहिले यहाँ संसदीय पद्धतिभित्रको तेस्रो फोर्स जुन पार्टी छ नि त्यसलाई त यति राम्रो हुँदो रहेछ कि म त भन्छु पहिलो पार्टी र दोस्रो पार्टीमा किन लाग्ने क्या हुनुपर्ने तेस्रो पार्टी रहेछ जताउ गयो त्यतै चाहिने कहिले माओ्दैन त्यसो शक्ति हुँदाखेरि फाइदा पर्छ पर पाँच वर्षभित्र मन्त्री भएका भए कि उसका पार्टीका मान्छे मन्त्री भएका भए यता हुन्छ उसलाई समर्थन गऱ्यो उता भएको छ उता हुन्छ उसलाई समर्थन गर्यो उता भएको छ यता भत्काएछ यता फेरि बनाएछ यता बिगारिया छ यता भत्काएछ तपाईँको संसदीय पद्धति अहिले संविधान फेल हुनुको योभन्दा अर्को उदाहरण के हुन्छ शेरबहादुर प्रचण्डको बिचको जुन सकार्य छ नि यो फेल टुट्छ सेवा कार्य बन्ने आधार के देख्नु भएको छ तपाईँले बन्ने आधार केही छैन टुट्ने आधार पनि छैन कुनै आधार केही छैन जो यो गठबन्धन गठबन्धनको कुनै सिद्धान्त छ गठबन्धन केमा आधारित छ यस्तो पनि गठ के गठबन्धन यो गठबन्धन भनेको के हो त्यो गठबन्धन भनेको गठबन्धन भनेको जहाँ राजनीतिक सिद्धान्त हुँदैन जहाँ राजनीतिक एउटा पद्धति पद्धतिले एउटा सामान्य सामान्यभन्दा सामान्य नम्स पालना गरिँदैन खालि पदमा सरकारमा बस्ने कुरामा सरकार गठन गर्ने कुरामा राजनीतिक नियुक्ति गर्ने कुरामा र समग्र भ्रष्टाचार गरेर पैसा असुल गरेर जम्मा गरेर अर्को निर्वाचनमा फेरि आफ्नो के भनेदेखि पदलाई सुनिश्चित गर्ने कुरामा बनेको गठबन्धन हो त्यस कारण यी के गठबन्धन यस्तो पनि कहीँ हुन्छ ल भन्नुहोस् त यिनीहरूका घोषणापत्र हेर्नुहोस् त घोषणापत्रमा नामै छ पार्टीको नेपाल कम्युनिस्ट पार्टी नामै छ पार्टीको नेपाली काङ्ग्रेस नेपाली काङ्ग्रेसको फिलोसफी को उसको दर्शन के हो उसको दर्शन आध्यान्नवाद हो माओवादीको दर्शन के हो भौतिकवाद हो दर्शनमा आफूलाई भौतिकवाद भन्छ तर हेर्नुहोस् है तर के गर्छ राजनीतिमा आफूलाई के भन्छ समाजवाद भन्छ अर्थशास्त्रमा आफूलाई के भन्छ समाजवाद घोषणापत्र त्यसरी लेखिया छन् तर उनले गर्छन् के गर्छन् भने दुईवटा दुईवटा कुनै सिद्धान्त नमिल्नेहरूको गठबन्धन मनाउँछन् तर त्यसो होइन मेरो मात्रै ठिक छ तपाईँले भन्नुभयो पाँच दलले गठबन्धनको सरकार बन्छ शेरबहादुर प्रधानमन्त्री बन्नुहुन्छ होइन सम्भावना देखियो एबिसी कुनै बन्ला नि बल्ला बन बन त्यो त प्रचण्डले फेरि पनि शेरबहादुरलाई धोका दिनुहुन्छ धोका दिने त कुरा होइन होइन यो त राजनीतिको यो एउटा ट्रेन्ड नै आइसक्यो नि धोकै भएन यो त धोका भनेको के हुन्थ्यो भने कमभन्दा कम बेला पर्ने धेरैजसो नहुने एउटा अकस्मात हुने कुरा पो धोका धोका र जोसँग इमान्दारी छैन तिनले के धोका कुरा गर्नुहोस् तपाईँले के इमान्दारी त भएको छ इमान्दारी त भएको छ हिजो केपी ओलीसँग किन मिलेको केपी ओली र प्रचण्ड मिलेर एउटा पार्टी बनायो होइनन् नेपालमा कम्युनिस्ट धार बनाउँछु भन्यो होइनन् नेपालमा एउटा कम्युनिस्ट धार अब एउटा मात्रै हुन्छ नेपालमा एउटा मात्रै कम्युनिस्ट पार्टी हुन्छ सबै कम्युनिस्ट कम्युनिस्ट एक भनेर बनाउन खोज्या होइनन् अनि कहाँ पुग्यो अहिले अब हुँदाहुँदा कहाँ पुग्यो भने नेपाली काङ्ग्रेससँग गएर मिलेर चुनाव आएर फेरि हेर्नु न सरकार बन्ने बेला कति हुन्छ राष्ट्रपतिले आह्वान गर्न बित्तिकै तुरुन्त सरकार बन्छ त मलाई चाहिँ तपाईँलाई त्यस्तो लाग्छ कति कुर्नुपर्ने होला कति बनाउनु पर्ने निर्वाचन आयोगले छ मक्सिर बाइसभित्र नयाँ सरकार बन्छ निर्वाचन आयोगले बनाएर हुन्छ त्यो निर्वाचन आयोग कुन हो भन्नुहोस् त निर्वाचन आयोग लगायतका संवैधानिक अङ्गहरू कसले नियुक्ति गरे हो कस्ता कसरी तिनी फर्मेसनहरू भए हुन् यो कुनै सिस्टम छ संविधानअनुसार चल्या छ तपाईँ भन्नु संविधानअनुसार चल्या छ संविधान फेलरका प्रमाणे भन्नुहुन्छ संविधानमा लेख्यो शिक्षा निशुल्क संविधानमा लेख्यो स्वास्थ्य नि शुल्क अहिले ठुल्ठुला डनहरूले स्वास्थ्य चलाइरहेछन् ठुल्ठुला डनहरूले शिक्षा चलाइरहेछन् उनीहरूले बरु संविधान अहिले संविधान अनुसार आफूलाई उम्मेदवारी दिएर संसदमा आउँदैछन् जुन मान्छेहरूले स्वास्थ्यलाई एउटा व्यापार बनाइरहेका शिक्षालाई व्यापार बनाइरहेछन् संविधानमा नि शुल्क भन्छ त्यो लागु भएको छ त्यो लागु भयो अब तपाईँलाई अर्को कुरा भन्छु म दुई हजार त्रिसठी साल मङ्सिर पाँच गते बिस तिस सांसद हुँदा भयो त्यसमा के कुरा लेख्यो तिनवटा कुरा लेख्यो नम्बर एक पहिलो कुरा संविधान निर्माण गर्ने कुरा हो जनताको संविधान संविधान त बनिस जनता संविधान त आइसक्यो दोस्रो कुरा विवादमा दोस्रो कुरा सेनाको समायोजन गर्ने भयो तेस्रो कुरा युद्धमा भएका ज्यादातीहरू जसमा धेरै मारिए सुन्नुहोस् है धेरै मान्छेहरू मारिएका छन् धेरै मान्छेहरू बेपत्ता भएका छन् धेरै मान्छेहरू विस्थापित भएका छन् थुप्रै मान्छेहरू घाइते अपाङ्गता भएका छन् थुप्रै मान्छेहरूलाई भ्यातन र पीडा भोग्न बाध्य छन् तिनको व्यवस्थापन गर्छु भन्ने तेस्रो विषय थियो आजै नै तिनी तिनटै विषयहरू सही ढङ्गले गर्न सकिएन सही ढङ्गले तिनटै विषयहरू हुन सकेनन् सेनाका कुरा गर्नुहुन्छ थुप्रै मान्छेहरूलाई तिमी अयोग्य भयो भनेर घर नघाटको बनाइएको छ ऊ बिचरा पढ्ने उमेरमा उसलाई चाहिने जनमुक्ति सेनामा लाग्यो आज उसको विचल्ली छ संविधान विवादित भइसक्यो अब रह्यो युद्धका क्रममा भएका ज्यादतीबाट पीडा भोग्ने बाध्यहरू हजारौँ मान्छे बेपत्ता भएका छन् हजारौँ मान्छे सङ्क्रमणकालीन न्यायअनुसार त अब विधेयकहरू आउँदैछ त सङ्क्रमणकालीन न्याय भनेको के हो कति वर्ष भयो सोह्र वर्षमा केही नगरे भयो सोह्र वर्ष वर्षसम्म केही नि वर्षमा माओवादीको नेता हो ने जमाना मलाई तपाईँले भन्नुहुन्छ भने म भित्र त्यसको दोष कति पर्छ म त तयार छु त त्यसको जे दण्ड भोग्नुपर्छ मेरो हैसियत अनुसार म पनि कार्यकर्ता त हुँ त नेपाल कम्युनिस्ट पार्टी माओवादीको कार्यकर्ता हुँ होइन युद्धमा हिँडेकै हुँ संविधान सभामा बसेकै हुँ र त्यहाँ संविधान बनाउँदाखेरि यो यो कुरा मिलेन भनेर विद्रोह गरेकै हुँ मैले मैले विद्रोह गरेँ होइन भनेपछि आज तपाईँको सोह्र वर्षसम्म ती बेपत्ता नागरिकहरू जसको बारेमा आजसम्म केही भने के... द्वन्दकालीन घटनाको छ नि निरूपण गर्नै पर्छ संविधान खोज्नै पर्छ कि न त्यहाँ मलमपट्टि लगाउनै पर्छ धेरै समस्या छ तपाईँलाई ता बेपत्ता परिवारको छ नि घाइते परिवारको छ नि होइन द्वन्द्वमा अङ्गभङ्ग भएका परिवारको पीडा त्यस्तो कमिटमेन्ट गरेँ आज त यतै पीडा छ नि त्यसको कमिटीमा अब त सम्भवै छैन हेर्नुहोस् आयोग बनाए आयोग मा... आयोग त काम नलाग्ने भयो सक्यो आयोग बनाए दुई दुई चोटि तिन तिन चोटि आयोग बनाए आयोगमा आफ्ना राजनीतिक पार्टीका झोले झाम्टेहरू हाले त्यो कुनै अर्थै छैन त्यसलाई त्यो आयोगलाई सहयोगै गरेन सरकारले सहयोगै गरेन सरकारको मुख्य कुरा थियो नि विचार आयोगमा बसेका राजनीतिक दलको भागवणाम के त राम्रा मान्छेहरू पनि थिए नि ती राम्रा मान्छेलाई काम गर्ने वातावरण सरकारले दिएन किन दिएन भने त्यो त्यसलाई तुरुप तासको तुरुप जस्तो बनाइदियो एउटा पार्टीले अर्को पार्टीलाई तैँले हो नि सत्र हजार मार्ने अर्काले भन्छ अर्काले तैँले हो भन्छ तेरो त्यो खोलिदिउँ तैँले खाता भन्छ अनि चाहिँ नि के भनेदेखि एक अर्कामा डराएर देश जबकि जनयुद्ध हाँकेको पार्टीको नेताले म बेपत्ता नागरिकलाई सार्वजनिक नगरिकन यी शहीदहरूको व्यवस्थापन नगरीकन परिवारहरूको यी अपाङ्गित व्यवस्थापन नगरीकन म सरकारमै जान्न भनेका थिएँ तर जब असार पन्ध्र आयो नि तपाईँलाई थाहा छ जेठ पन्ध्र गणतन्त्र घोषणा गर्ने दिन थियो नि जेठ म पनि छु नि त्यसमा गणतन्त्र घोषणा राति बाह्र बजी किन भयो किन भयो भने त्यो दिन गिरिजाप्रसाद कोइराला त राष्ट्रपति बनाउने भन्ने कुरा त हुन सकेन नहुन बित्तिकै नेपाली काङ्ग्रेसले के गर्यो भने अब यो दुई तिहाई बहुमतबाट सरकार हुने जुन प्रावधान थियो नि त्यो प्रावधानलाई संशोधन गर्नुपर्छ भन्ने बित्तिकै न त प्रचण्ड त दुई तिहाईको प्रधानमन्त्री हुने त्यो बेला त्यही बेला संशोधन त साटे थियो के गर्यो भने बहुमतले हुने भने बहुमतले हुने बित्तिकै छ छ महिनामा सरकार चेन्ज हुने भनेको छ महिनामा सरकार चेन्ज दुई दुई वर्षमा एक एक वर्षमा नौ नौ महिनामा हुने बित्तिकै जहिले पनि नेताको ध्यान सरकार बनाउने र ढाल्नेमा भयो र विस्थापितहरूको कुरा बेपत्ताहरूको कुरा शहीदहरूको कुरा कहिले यसलाई व्यवस्था थाहा छ नि राजनीतिक दलका नेताहरूको पीड़ा ठुलो छ क्या त्यही छर त गरेन नि त राजनीतिक दलका नेताहरूले गर्नु पर्दैन थियो सिग्नेचर गर्ने दुईवटा मान्छे हुन् नि पात्र दुईवटा मान्छे होइनन् आज गिरिजाप्रसाद कोइरला हाम्रो बिचमा हुनुहुन्न प्रचण्ड प्रचण्ड पनि हुनुहुन्न हाम्रा बिचमा दुईवटा मान्छे अवसान भइसक्यो गिरिजाप्रसाद कोइराला भौतिक रूपमा अवसान भयो उहाँ हुनुहुन्न प्रचण्ड वैचारिक रूपमा अवसान हुन् उहाँ पनि हुनुहुन्न प्रचण्ड ना भन्नेको नाम ज्योतिषले राखेको नाम होइन नि त थाहा छ छैन प्रचण्ड नाम त जनयुद्धले राखेको हो आन्दोलनले राखेको हो सङ्घर्षले राखेको हो त्यो नाम जुन दिन ना मङ्सिर पाँच गते आजदेखि आजदेखि युद्ध समाप्त गरेका छौँ भनेर सिग्नेचर गर्न बित्तिकै प्रचण्ड ती ती अवसान भयो अब त्यसपछि प्रचण्ड भन्नु त्यो त नाम हो त्यो त केही फरक पर्दैन तर जुन प्रचण्ड थियो त्यो प्रचण्ड दुई हजार त्रिसठी साल मङ्सिर पाँच गते हस्ता सँगसँगै अवसान भयो त्यो वैचारिक रूपमा गिरिजाप्रसाद कोइराला भौतिक रूपमा अवसान हुनुभयो उहाँहरू दुईवटा पात्र भए यो समस्या हालुन्थ्यो प्रचण्ड हाम्रा माझ भइदिए भयो भने यो समस्या हालुन्थ्यो अहिले प्रचण्ड तपाईँको माझ गिरिजाप्रसाद कोइराला भइदिया भने हुनुहुन्थ्यो मैले भनिसकेँ तपाईँलाई कतिपटक भन्ने प्रचण्ड र गिरिजाप्रसाद हाम्रो माझ हुनुहुन्न प्रचण्ड वैचारिक रूपले हुनुहुन्न गिरिजाप्रसाद कोइराला भौतिक रूपले हुनुहुन्न पटक पटकको लागि दोहोऱ्याउनु पऱ्यो अब हुनुहुन्छ गिरिजाप्रसादको ठाउँमा शेरबहादुर हुनुहुन्छ प्रचण्डको ठाउँमा पुष्पकमल हुनुहुन्छ पुष्पकमल दाल र शेरबहादुरको दाल बोल्दैन अब शान्ति प्रक्रियाको विषयलाई हल गर्ने कुरा किनभने हातमै छैन अब अब उहाँको हातमै छैन उहाँले चाहेर पनि हुँदैन हेर्नुहोस् उहाँहरूले दुवैजनाले शेरबहादुर देउबा र शेरबहादुर देउबाको पहिला चाहिँ के भनेदेखि गिरिजाप्रसाद कोइरालाले सिग्नेचर गर्नुभयो पुष्पकमल दाहालको चाहिने के भनेदेखि प्रचण्डले सिग्नेचर गर्नुभयो उहाँहरू दुइटाले सिग्नेचर गरेको कुरालाई कार्यान्वयन गर्न सक्नु पर्थ्यो उहाँहरूको अवसानपछि पर तर पुष्पकमल दाहालले पनि अब त्यो सक्नुहुन्न अब त्यो गिरिजाप्रसादले पनि सक्नुहुन्न उहाँहरूको हातबाट फुक्तिसक्यो तपाईँले आजको सन्दर्भ पाएर दुई हजार त्रिसठी साल मङ्सिर पाँच गते आज विस्तृत शान्ति सुझाव भएको थियो भएन किन भएन भने संविधान विवादास्मद स्थितिबाटै घोषणा रा गरियो घोषणा गर्ने पनि थुप्रो मान्छे मारिएका हुन् कि होइन तपाईँलाई थाहा छ कि छैन मान्छे मारियो नि त्यही दिन घोषणा गर्ने एकातिर कालो भनेर मनाइयो कालो रात भनेर अर्कोतिर के भनेपछि दीपावली पनि गरियो होला विवादबाटै यो संविधान आयो यो संविधान संसदीय व्यवस्थाकै लागि त्यत्रा मान्छे मरेका थिएनन् संसदीय व्यवस्थाकै लागि त्यत्रा मान्छेले त्याग र बलिदान गरेका थिएनन् त्यसकारण यो संविधान फेलर हो यो संविधानमा अब दलालहरूले राजाको स्थानमा दलालहरूले चाहिँ के स्थान ग्रहण गरे अहिले त दलालले चलाउन हुन् यी त सरकारका मान्छे हुन् सत्ता छैन लगाउने को त अब अब कोही छैन अब जनताले संविधान कसरी त अब के छ भने अब नयाँ संविधान नबनाइकन अब यो पुरानो संविधानबाट यो हल हुनेवाला छैन अब नयाँ संविधान नबनाइकन पुरानो संविधानबाट हल हुनेवाला छैन र विस्तृत शान्ति क्षमताले कल्पना गरे तिनवटा कुराहरू मैले भने संविधान निर्माणको कुरा पनि सही ढङ्गले अगाडि बढ्न सकेन युद्ध र आन्दोलनको अनुसार अगाडि बढ्न सकेन संविधान निर्माण कुरो र सेना समायोजनका पनि विवादहरू थुप्रै छन् त्यसका सम्बन्धमा बहिर्गमन भन्ने छ अयोग्य भन्ने छ के के भनिएका छन् त्यसको पनि ठिक ढङ्गले व्यवस्थापन मान्छेहरूलाई पीडा दिइयो त्यसपछि आएर युद्धमा भएका ज्यादतीका विषयहरूलाई सम्बोधन गर्ने दुइटा आयोग बनाएर भन्ने थियो त्यो आयोग पनि आज व्यवहारिसी अवस्थामा छ राजनीतिक दलका नेताहरूले त्यसको जिम्मेवारी लिइरहेका छैनन् वास्तवमा भन्यो भने यसको महँगै पर्छ अब हाम्रो देशमा छ फेरि द्वन्द्वको छ नि सम्भावना बढ्यो त एक अब मुलुक छ नि हेर्नुहोस् द्वन्द्वको सहमतिमा जाने कि सकार्यमा जाने कि शान्तिमा जाने कि फेरि पनि विवादै विवाद द्वन्दमा जाने अब युद्धमा जाने मुलुक होइन यस्तो हो विकास चाहेका होइन युद्ध र आन्दोलन त विकासका लागि हो नि त शान्तिका लागि हो नि युद्ध छैन शान्ति चाहियो विकास समृद्धि चाहियो सबै चाहियो तर भएन के गर्नुहुन्छ अब उल्टो शान्ति र समृद्धिका कुरा गर्ने हो भनेपछि नेपालमा कर्णाली हाइड्रो पावर जस्तो त्यत्रो हाइड्रो पावर जो अत्यन्त राम्रो थियो त्यसलाई नेपालीले चलाऊ भारतीय जिएमआर जस्तो कम्पनीलाई त्यसलाई नदेऊ भन्दाखेरि संसदमा भएका ठुला दरले सबैले त्यसबाट पैसा खाएर के गरे भनेपछि विद्युत सम्बन्धी ऐनलाई फेल गराएर हेर्नुहोस् है कर्णाली हाइड्रो पावर मोदी आएको बेला नेपालमा जिएमआर भारतीय कम्पनीसँग एग्रिमेन्ट गरे आज कति भयो पाँच वर्षमा उत्पादन गर्छु भनेकोले विद्युत उत्पादन गर्छु भनेकोले आज ब छ सात आठ वर्ष भइसक्यो तर गर्न सकेन किन गर्न सकेन किनभने सबै यी राजनीतिक दलहरू जो संसद भएका छन् यिनले पैसा खाएर गलत प्रभावमा परेर त्यो कम्पनीलाई त्यो दलाल रहेछ चा, त्यसले चाहिँ आधा त बेचिसक्यो अरू कम्पनीलाई त्यस्ता थुप्रै चाहिँ नि के भनेदेखि राष्ट्रिय गौरवका परियोजनाहरू छन् जो आफ्ना आफ्ना मान्छे ठेकेदारलाई दिने त्यसलाई चाहिँ रसरल्ला पारिदिने त्यत्तिकै उ गरिदिने कमिसन खाने भ्रष्टाचार गर्ने अहिले के छ ल भन्नुहोस् त भ्रष्टाचारभन्दा अरू के हुन सकिएको छ यो देशमा हेर्नुहोस् है बत्ती बोलाउनु हो त तपाईँले बोलाँ बोलिरहेको छु यही त हो त निरन्तर बोलिरहेको छु तपाईँहरूसँगै बोला मेरो अन्त कहाँ छ कहाँ जाऊँ मैले मैले आफ्नो माध्यममा त्यो जहाँ ठाउँ छ त्यहीँबाट भनिरहेको छु यो कुरा हो यो यो कुरा हो भन्ने ठाउँ त यही त हो त यही फोरममा आएर त विप्लग र छ नि मोहन बग्दै मिलेर चुनाव बहिष्कार गर्नुभयो यसपटक यसको पछाडिको रहस्य के उहाँहरू फेरि द्वन्दमा जान खोज्नुभएको द्वन्द्वमा हो जस्तो लाग्दैन हो के हो भने उहाँहरूले भन्नुभएको छ यो संसदीय व्यवस्था दलालहरूले चढाएको चलाएको व्यवस्था भयो दलाल, दलाल पुँजीवाद राज्य सत्ता भयो वास्तवमा यिनीहरू अहिलेका संसदीय दलभित्रका यिनीहरू मा मान्छेहरू पात्रहरू मात्रै भए त्यसकारण यसको सट्टामा हामीले आफ्नै देशको अब पहिला पहिला राणा शासनको बेला भयो पहिला चाहिँ नि के हो भनेदेखि छयालिस सालमा भयो बैसठी सालमा इन्डियामा गएर एग्रिमेन्ट गर्ने अनि के भनेदेखि उसले ठिक्क मिलाइदिने यहाँ आएर राज्य चलाउँछु भन्ने तर के भनेदेखि उनीहरूको उनीहरू अनुसार रिमोटबाट चल्ने यो पद्धति हुन हुँदैन अब नेपालमा नेपालीहरूले आफ्नो पद्धति रोज्न पाउनुपर्छ वैज्ञानिक समाजवादी राजनीतिक पद्धति नेपालमा हुनुपर्छ बरु वैज्ञानिक समाजवादी राज्य व्यवस्था अमूर्त भयो भने त्यसका मूर्तिकृत गर्नलाई के गर्नुपर्ने त्यसको त्यसको चाहिने शासकीय पद्धति कस्तो हुनुपर्छ त्यसको चाहिँ के भनेदेखि राज्यका अङ्गहरूको तौर तरिका कस्तो हुनुपर्छ निर्वाचन प्रणाली कस्तो हुनुपर्छ दलहरू भने के हुन् दलहरूको त्यहाँ कस्तो स्थान हुन्छ यावत विषयमा छलफल गरेर अब अगाडि बढ्नुपर्छ अब यो पुरानो संविधानले काम लाग्दैन भन्ने कुरा उहाँहरूले उठाइरहनु भएको छ त्यस भए उहाँले चुनाव बहिष्कार गरिरहँदाखेरि छ नि हाम्रो देशमा आज प्रचण्ड चुनावको पक्षमा प्रचण्ड प्रधानमन्त्री बन्ने तयारीमा अनि विप्लव र वैद्यले छ नि फेरि क्रान्ति गर्छु भन्नु यो कुरा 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 हो कुरा हो समय सापेक्ष हो हेर्नुहोस् क्रान्ति गर्छु भनेर कसैले तुरुन्तै हुने कुरा पनि होइन क्रान्तिको सम्भावना तपाईँले भन्नुभयो नि विप्लबजीले किरणजीले क्रान्ति गर्छु गर्छु भन्नुभन्दा पनि राजनीतिक आधारहरू ज जनता त अहिले सबै व्यापक रूपमा जनतालाई चाहिँ नि के असन्तुष्टि छ जनता असन्तुष्टि छ भन्ने कुराको प्रमाण देख्नुभयो नि तपाईँले स्वतन्त्र उम्मेदवार देखिरहेको अहिले हेर्नुहोस् अहिले देख्नुभयो अहिलेको आजसम्म जुन खालको नतिजा आइरहेछ त्यसले के देखाइरहेछ नेपालका राजनीतिक दलहरूका पात्रहरू जुन छन् नि यिनी सब असफल हुन् असफल गलत छन् अब नाम नामै भन्ने त भइहाल्यो भन्नुहोस् जति म यति भन्छु नाम सबै मलाई आउँदैन तपाईँले भन्नुहोस् जो एकचोटि प्रधानमन्त्री भइसकेका छन् सबै असफल हुन् तिम्रो नाम तपाईँ भन्नुहोस् प्रधान नाम भन्नु यो पनि हो भनेर म भन्नु छु एकचोटि प्रधानमन्त्री भइसके सबै असफल सबै असफल सबै असफल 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 यी असफल भइसकेपछि सफल मान्छे त आउनु पर्थ्यो सफल मान्छे आउन नसक्ने असफलहरूकै नै हालिमुहाली हुने भनेको यसको जिम्मेवार राजनीतिक पद्धति हुन्छ पद्धति र पात्रभित्रको फरक पनि त्यही हो पद्धति ठुलो हो कि पात्र ठुलो हो राम्रा मान्छे नभएर यो बिग्रिया हो कि पद्धति राम्रो नभएर यो हो भन्ने ठुलो भर्छ यसको मलाई के लाग्छ भने पात्र त हो चाहिन्छ तर गलत पात्र भयो भने त्यसलाई ठिक ठाउँमा ल्याउने र त्यसलाई फाल्न सक्ने राजनीतिक पद्धति चाहिन्छ यदि राजनीतिक पद्धति ठिक भएन भने गलत मान्छेले प्रशय पाउँछ इमान्दार र राम्रो मान्छे पाखा लाग्छ आज त्यही भएको छ त्यसको जिम्मेवार राजनीतिक पद्धति हो हेर्नुहोस् है नत्र पात्र गलत छ नि मान्छे रिसाए किन किन भोट दिइरहेको छैनन् किन एकजना मान्छे गएर चाहिँ शेरबार देउबाको जिल्लामा गएर च्यालेन्ज गरिरहेछ भोट जति पाउला जित्ला हार्ला आफ्नो ठाउँमा छ तर च्यालेन्ज त गऱ्यो नि त च्यालेन्ज गरिरहेछ किन तपाईँको सबै शीर्षस्थ नेता जो भनेका छन् शीर्षस्थ भन्छन् आफ्ना पार्टीका के संस्था हुन् त थाहा होइन उनका ठाउँमा किन तिनलाई च्यालेन्ज भयो सबैले हेर्नु सराबी र सबैले तिनलाई हराउनु पर्छ भनेर लागेका तर उनीसँग पैसा छ दलाल छ मसल छ सारा दलालहरू लगाएर भए पनि उनीहरू जितेर आउँछन् उनीहरू हार्नेवाला छैन निष्पक्ष यदि भइदियो भने सबैले हार्नेवाला छन् थियो तर राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा तपाईँ हो त्यस भए आज हेर्नुहोस् यो राजनीतिक पद्धतिभित्र कुनै पनि पात्रका म पक्षमा छैन हेर्नुहोस् अब मेरो भन्नुहुन्छ मलाई लाग्छ भने त नयाँ बहसको थालनी गर्नुपर्छ यो संविधान म अब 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 टाँसेर बस्नु हुँदैन संविधान विवाद भयो दोस्रो पटक जुन निर्वाचनले यो देखायो यो मतले देखायो सबैले बहिष्कार गरे बहुमतले बहिष्कार गरेका छन् अल्पमतमा मात्रै अल्पमतको चुनाव आएको छ अल्पमतभित्रका साठी प्रतिशतको पनि बहुमत भनेको तिस पर्सेन्टले शासन गर्ने भयो तिस प्रतिशतको सरकार हुने अब सरकार तिस प्रतिशतको हुन्छ नि बुझ्नुभयो एकसठी पर्सेन्ट भयो भने तिस प्रतिशत हुन्छ तिस प्रतिशतले सत्तरी प्रतिशतलाई शासन गर्ने पनि कुनै पद्धति हुन्छ त्यस्तो हुन्छ सत्ता सम्पन्न जनता हुनसक्छन् त्यस्तो हुन्छ त्यो भन्न सकिन्छ त्यसले गर्दाखेरि के हुन्छ भने अब नयाँ ढङ्गले सोच्नु अबको निकास भनेको के त ठ्याक्कै निकास हेर्नु त्यसलाई चाहिएको छ द्वन्द्व होइन विवाद होइन सहमति सका एकता र निकास अब संसदीय राजनीतिक पद्धति जुन छ नि यो यो पार्लियामेन्ट सिस्टमको विकल्पमा कुरा गर्नुपर्छ अब पार्लियामेन्ट सिस्टम त अनिवार्य शान्तिपूर्ण तरिका अनि अनिवार्य हुन सक्दैन अनिवार्य हुनै सक्दैन देख्नु भएन तपाईँको पार्लियामेन्ट सिस्टमभित्र सबभन्दा पहिलो फेलर के भयो भनेपछि जुडिसियरी भयो जुडिसियरीको प्रमुखलाई नै भ्रष्टाचारको नाइके दलालहरूको नायके भनेर आरोप लाग्यो र अहिले चाहिँ निलम्बनमा पर्नु परेको स्थिति छ त्योभन्दा संविधानको फेलर हुने अर्को उदाहरण तपाईँले भन्नुभएको थियो नि एक दुई तिन नम्बर दियो भनेर त्यो एउटा महत्त्वपूर्ण उदाहरण हेर्नुहोस् त जुडिसियरीको नै तपाईँ के भनेदेखि प्रधान न्यायाधीशलाई नै भ्रष्टाचारको नाइके भनेर आरोप लागिराखेको स्थिति छ कार्यकारीको प्रमुख के कुरा गर्नुहुन्छ दुई दुई छ छ महिनामा नौ महिनामा चेन्ज भइरहेछन् संसदको के कुरा गर्नुहुन्छ संसद त भेडा भेडाबाख्राहरूको थलो भन्छन् त्यो त त्यो त दलालहरू बस्ने थलो भइसक्यो जम्मै त अब देख्नुभयो अहिले कस्ता मान्छे आइरहेछन् अब त भन्दा म त सुन्दैछु सिनेमाका नायकहरू पनि अर्को अर्कोचोटि आउँछौँ भनेर राजसभाले घोषणा गरि घोषणा गरिरहेछन् राजनीति भन्ने कुरो म भोलिबाट लाग्छु पर्सिबाट लाग्छु भनेर जागिर खाएको जस्तो हो र राजनीति भनेको त जनताको मन मनमस्तिष्कलाई जित्ने जनतालाई जनताको पक्षमा काम गर्ने एउटा लामो विरासत गएको मान्छे हो नि त हामी कोही मान्छेका नाम लियौँ भने नेपाल गयौँ होला अन्तर्राष्ट्रिय जगतमा छन् त्यस्तो हुनुपर्ने भने हामीसँग कस्तो बिकृति आयो हेर्नुहोस् न कस्तो बिकृति बनाउँछौँ सुरक्षाकर्मीमा जागिर खायो फेरि सुरक्षाकर्मी विवाद भएर यतातिर आयो सांसदमा उठ्यो ल हेर्नुहोस् सुरक्षाकर्मीहरू उतातिर चाहिँ रिटायर भएका सचिवहरू जम्मै संवैधानिक निकायका प्रमुखहरू रिटायर भएका सचिवहरू के यस्तो व्यवस्था खोज्या हो संवैधानिक अङ्गको नियुक्ति कसरी भयो तपाईँले देख्नुभयो संवैधानिक अङ्गको नियुक्ति गर्नको लागि तिनका पदाधिकारी नियुक्ति नियुक्तिको लागि संवैधानिक परिषद छ छजना भएकोलाई संशोधन गरेर अध्यादेशबाट दुईजनाले मात्रै हुने बनाएको हो कि होइन दुईजनाले बनाएको समस्या जटिल छ हाम्रो देशमा मेरो प्रश्न तपाईँलाई कहाँ लिएर भन्दाखेरि अब एउटा सरकार त मुलुकलाई चाहिन्छ नयाँ सरकार सरकार बिलभर त मुलुक अगाडि बढ्न सक्दैन चाहिन्छ चाहिन्छ र बल्ली पनि हाल्छ त्यो त बन्छ प्रधानमन्त्रीको बल्ल तपाईँको अनुमान होइन प्रधानमन्त्री यो बन्द प्रधानमन्त्री त अब के शेरेव अहिलेको सिन हेर्दाखेरि शेरबारदीको पक्षमा बढी देखिरहेछ होइन किनभने गठबन्धन भयो गठबन्धन भयो त एक्लै पनि नेपाली काङ्ग्रेस ठुलै पार्टी हो भइरहेका संसदीय राजनीतिक दलभित्रको त नेपाली काङ्ग्रेस ठुलो पार्टी हो र ठुलो पार्टीमा पनि अनि अर्को चाहिँ के गठबन्धन ल्याएर राखिसकेपछि ठुलो पार्टी हुने सम्भावना देखिन्छ त्यसपछि अहिलेको सिन हेर्दाखेरि नेकपा एमाले पनि अगाडि आएकै देखिन्छ त्यसपछि स्वतन्त्रहरू होइन अर्को एउटा स्वतन्त्र पार्टी भन्ने नयाँ आइरहेछ यस्ताहरू यी चाहिँ नि के हो भनेदेखि पञ्चायतको पालामा नानीमैयालाई दिने अभिमत जस्तै गरेर बित त्यसपछि यो पद्धतिभित्र यी पात्रहरूप्रतिको वितृष्णाको अभिव्यक्तिको थियो जस्तो रवि लामसाले पाएको फोट नानीमैया दालसँग तपाईँले किन तुलना गर्नुभयो त्यो एउटा हुइमबाट आएको नेपालको नेपालको राजनीतिमा अहिलेसम्म त्यो पार्टीले त्यो पार्टीको पात्रले कुनै योगदान पुर्याएको मलाई लाग्दैन होला कोरोनाको बेला कहीँ सहयोग गरे होला नि ग्यास पुर्यायो होला नि सिलिन्डर बाँड्यो होला नि अक्सिजन दिए होला नि या त डेङ्गुको बेला सहयोग गरे होला भूकम्पको बेला सहयोग गरे होला त्यतिले पुग्दैन त्यसकारण लामो विरासत बोकेको वास्तवमा हो नि नेपाली काङ्ग्रेस नेपालको राजनीतिक इतिहासमा लामो विरासत बोकेको पार्टी हो नेकपा एमाले लामो विरासत बोकेको पार्टी हो नेकपा माओवादी पनि ने लामै किसिमको एउटा विरासत बोकेको पार्टी हो तर यी पार्टीका पात्रहरू यस्तो किसिमको चाहिने भइदियो कि जनताले यिनको नाम पनि राम्रोसँग लिन चाहँदैनन्

त्यही एकजना मान्छेको गइरहेछ नि उहाँ डडेलधुरामा उसैले जित्दिन्छ त्यहाँ उसैले पाखा छ तिनलाई तर के गर्नुहुन्छ त्यहाँ त पैसा छ पावर छ दिनका दिन आइरहेछ नि मिडियामा त्यस कारण के हेर्नुहोस् गोर्खामा पनि त्यही हो हाल हेर्नुहोस् है झापामा पनि त्यही हो हाल रौतडमा पनि त्यही हो सबै जिल्लामा त त्यही त हो त त्यस कारणले निष्पक्ष ढङ्गले अहिले सबै नेताहरूको बारेमा चर्चा सुरु भएको छ क्या कुन चाहिँ नेतालाई जिताउने कसलाई प्रधानमन्त्री बनाउनु छलफल त जारी छ नि त जारी छ तर अब जित्न त अब आउँला जितिहाल्ला भने नि मैले दलाल यहाँ त दलाल राज्य झापा कुरा गरौँ न होइन झापामा के विषय जित्नुहुन्छ बढी सम्भावना देखिन्छ इलाममा झलाल सुन्दले के गर्नुहुन्छ त्यसो त भनि नहालौँ इलामको त अहिलेसम्म आएको छैन आएको छैन पिलामको आएको कुरामा सर र हेर्दाखेरि झापामा केपिओलीले जित्ने अग्रसरता पनि देखिरहेछ सबै भोट त गर्ने होइन तपाईँको सम्भावना बढी देखिन्छ गोर्खामा पनि देखिन्छ गोर्खामा प्रचण्ड देखिन्छ विकल्प छैन नभन्नुहोस् जसरी पनि जित्ने न हो पैसा बाँड्ने जित्ने नत्र त्यो गोर्खा किन जानुपर्छ भन्नुहोस् त गोर्खा किन जानुपर्छ गोर्खा किन जानुपर्छ चितौन किन जानुपर्छ सिरा सर्लाइतिर किन जानुपर्छ किन कृतिपुर रोज्नुपर्छ होइन किन रोल्पा जानु दस ठाउँ किन जानुपर्छ त्यो गरेपछि डर भएर हो आफ्नो भइरहेको मध्ये जहाँ छैन आफ्नो आधार छ जहाँ त्यहाँ जाने र चाहिने के भनेदेखि अहिले त ता वास्तवमा चुनाव भनेकै पैसा हो तपाईँ मान्छे हेर्नुहोस् न कतिपय इमान्दार मान्छेहरू चुनाव लड्न सक्दिनँ भनेर टिकट नलिएर बस्यो नि त हामीले देख्यौँ नि राष्ट्रिय स्वतन्त्र पार्टीले यसपटक देशभरिको उम्मेद्वारी उठायो नि त कसरी उठायो त पैसा नभइकन होइन हुइम छ मैले भने नि अघि नानीमा यो कुरा गरेँ नि मैले हुइम छ मान्छेहरूलाई के मा भने एउटा छ देख्नु भएन हिजो पनि पहिला पनि यस्तै यस्तै हुइम चलेका केही थिए नि कहाँ गए त नि भन्नुहोस् त म नाम लिन्न ना तिनीहरूको तिनी काँगै काँगै अहिले नाम लिए बिर्सिने खालको भइसक्यो यी पनि यस्तै हुन्छन् आउँछन् जान्छन् भोलि केही हुँदैनन् त्यस कारण अब ठुल्ठुला विरासत गएका राजनीतिक पार्टी मैले भने नि ने। उनका नेताहरूका गलत कार्यले गर्दाखेरि र गलत काम क्रियाकलापले गर्दाखेरि के भयो भनेपछि यो राजनीतिक पद्धति गलत भएको कारणले तिनलाई ठिक ठाउँ ल्याउन सकेन तिनलाई ठिक ठाउँमा ल्याउन नसक्ने दोष राजनीतिक पद्धतिको हो गलत मान्छेलाई ठिक फालेर राम्रोलाई ल्याउन सक्ने गर्नु पर्थ्यो राजनीतिक पद्धतिलाई ठिक ठाउँमा चलाउन तिनीहरूको दोष हो भनेपछि पात्र र पद्धति अन्तर सम्बन्धित चिज हुन् तर मूलभूत त पद्धति नै हो पद्धति ठिक भयो भने गलत पात्र पनि ठिक ठाउँमा आउँछ र सही पात्र आउँछ पद्धति ठिक भएन भने गलत पात्र हाबी भइरहन्छ त्यही हो त्यसो भए जाँदा जाँदा एउटा कुरा गरौँ तपाईँले भन्नुभयो फेरि प्रचण्ड युटर्न हुन सक्नुहुन्छ ओली प्रचण्ड हुन्छ सरकार बनाउने बनाउनु हेर्नुहोस् नहुन सक्ने के हो नहुन सक्ने के छ र भइरहेको हो अहिले निर्वाचन पछिको कुरा गरे भइहाल्छ त्यो त्यो जति जति पनि हुनसक्छ त्यो नहुन सक्ने कुरै छैन हुनसक्छ त्यहाँ पनि हुनसक्छ अन्त यहाँ त पदको कुरा न छ बाबा कसले मन्त्री पढिदिन्छ त्यसै कारण जहाँ तेस्रो मैले अघि भने तेस्रो शक्ति अहिले त सबभन्दा मान्छेले तेस्रो शक्तिलाई मन पराएर रहेछ पहिलो शक्तिभन्दा पनि दोस्रो शक्तिमा तेस्रो शक्ति हुनेलाई किनभने जुन प्रधानमन्त्री भयो त्यस काँ टाँसिने दुई चारवटा मन्त्री प्रचण्ड तेस्रो शक्तिको रूपमा आउनुहुन्छ यसपटकको शक्ति के भन्ने तेस्रो दलको रूपमा त्यो त्यो देखिया छैन अहिले अहिले अलिअलि घन्टीले घन्टी घन्टीले चाहिने के भनेदेखि आउन पनि सक्छ त्यो पनि आउन सक्छ होइन आउन सक्छ त्यस यो अरू केही होइन यो राजनीतिक यो अहिलेको राजनीतिक पद्धतिप्रति र यी पात्रहरूप्रतिको जुन वितृष्ण हो त्यसको अभिव्यक्त हो अब हाम्रो देशमा छ नि जनताको चाहना अनुसार काम भएन विकास भएन क्या मैले बारम्बार भनेको छु विकास चाहियो विकासार अन्त्य सुशासन चाहियो र स्वास्थ्य जनताको पहुँच हुनु पर्यो म त कर्णाली प्रदेशमा गएर हेर्दाखेरि तपाईँको यति पीडा छ जनतालाई यति दुःख छ एकदम एकदमै लाउने कपडा छैन घुमाया जस्तो म पनि घुमिएको छु कर्णाली प्रदेशमा जनयुद्धको बेला मैले तपाईँको धान पिनेर धानको पिठोको रोटी खान्छु कस्तो कुरा गर्नु धान जौ पनि झुस सहित त्यो सफा गरेको जौ त राम्रो हुन्छ भुस सहितलाई पिठो बनाएर खान्छन् किन फारोति गरौँ जीवन धानै गाह्रो हुन्छ नि त कर्णाली प्रदेश त्यस्तो त्यस्तो उत्पीडित क्षेत्र हो नि त्यो आज त्यो कर्णाली प्रदेशमा आजको पनि त जीवनस्तर उठ्न सकिएको छैन नि कर्णाली प्रदेश उत्पीडित क्षेत्र हो हेर्नुहोस् त्यहाँ शासकहरूले हेर्न सकिरहेका छैनन् सुदूरपश्चिम पनि उत्पीडित क्षेत्र हेर्नु त्यहाँ शासकहरूले हेर्न सकिरहेका छैनन् किनभनेदेखि त्यो जुन गर्नु पर्थ्यो जनयुद्धले अथवा त्यसले भनेको त सबैलाई समान ढङ्गले राज्यको मूल प्रवाहमा ल्याउने भन्ने सोच थियो नि तर के हो ले ले भने त्यो पनि आएर एउटा ठाउँमा सिस्टम त आयो जनताले के पायो भन्न थालिसकेन यो त होइन सिस्टम पनि त्यो यो ठिक थिएन यो वास्तवमा गलत हेर्नु यसमा त यस्तो भयो इन्डियामा गए नयाँ जनवादी व्यवस्थाबाट हामी नेपालमा गणतन्त्र हुँदै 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 हामी साम्यवादी समाजवाद हुँदै साम्यवादी ल्याउँछौँ भन्नेलाई र होइन हामी संवैधानिक राजतन्त्रका पक्षधरौँ भन्नेलाई एक ठाउँमा भारतीय शासकले राखेर रा, दुइटालाई ख गराएर लेप्चे हान्न लाएर म गणतन्त्रमा आउँछु भन्ने एउटालाई ख बनायो म संसदीय पद्धतिमा आउँछु भन्ने अर्कालाई ख गरायो आजकै दिनमा आज जुन मौका पऱ्यो नि त मैले मङ्सिर पाँच गतिकै दिनमा सही गरायो त्यही सही बोकेर आफ्नो आफ्नो ठाउँमा आए अहिले देखाइसके चमत्कार उसको इच्छा त पुरा भयो प्रभुले जुन ढङ्गले कागजमा सही गराएका थिए प्रभुको इच्छा पुरा भयो होइन यहाँ त आज त्यस्तो नै भएको छ हेर्नुहोस् त एमसिसीलाई सही गरे हेर्नुहोस् आज क डरलाग्दो स्थिति छ नि त विश्वका ठुल्ठुला शक्ति राष्ट्रहरूसँगको त्यो चाहिने मारामुग्रीमा नेपाल पर्ने भयो किन पर्ने भयो नेपालका शासकहरूको कुटनीतिक बुद्धि पुगेन हेर्नु एकै जाँदा जाँदै अहिलेको अवस्थामा केपी शर्मा ओली राजेन्द्र निग्दै रवि लामा मिलेर सरकार बनाउन सकिन्छ भनेर कति देखाउनु अबको गठन होइन सरकार बनाउनु त सक्ने भए तर त्यस्तो त मैले सरकार कति प्रभावकारी हुन्छ प्रभावकारी हुन्छ प्रभावकारी आठ नौ महिनासम्म त प्रभावकारी भइहाल्छ नि महिना प्रभावकारी जुनसुकै सरकार भने अब छ महिना खुबै खुबै प्रभावकारी होला प्रभावकारी पनि जनताको पक्षमा प्रभावकारी होइन फेरि उनीहरूको कार्यकर्ताको पक्षमा दुई चार दिन घुम्छन् हिँड्छन् कार्यकर्ताहरू सिंहदरबार छिर्ला कोले जागिरी होला के त्यही छ महिनामा आठ महिना गठनको कुरा गर्नुभयो आठ महिनापछि मिलेर गठबन्धन बनाउन सम्भावना छ सम्भावना छ त्यो पनि छ त्यो पनि सम्भावना छ त्यो पनि नौ महिना त्यो पनि नौ महिना नौ महिना नौ महिना र दस महिनाभन्दा अबको सरकार टिक्दैन हेर्नु होला लेखेर तपाईँसँग मैले यहाँ आएर कुरा गरेको छु अबको सरकार व्रत टिके एक वर्ष हो एक वर्षकै बिचमा चेन्ज भइरहन्छ विगतमा संविधान बनाउँदाखेरि यो अस्थायित्वलाई हामीले हल गर्नुपर्छ पाँच वर्ष नै जाने सरकार बनाउनुपर्छ त्यसकारण हामी त्यो कसरी संविधान लेख्ने भन्ने सुन बहस भएको थियो नि लेख्ने पनि लेखेँ नि लेखेर हुँदो रहेछ होइन लेखेर त हुँदो रहेछ नि पात्रहरू कस्ता हुँदो रहेछन् उनले त्यसलाई कार्यान्वयन गर्ने कुरा रहेछ त्यसपछि संविधानमा के लेखेका छैन संविधानमा लेखाएको छैन शिक्षा निशुल्क स्वास्थ्य नि शुल्क रोजगारी हेर्नुहोस् त आज स्थिति के छ सब युवाहरू विदेशमा जानु पर्यो चुनावको गएर आज के लेखा छ संविधानमा रोजगारीको हक भनेर लेखाएको छैन रोजगारी नदिनु सके भत्ता दिन्छु भनेको छैन आवासको हक भनेको छ कि छैन आज बागमती हेर्नुहोस् त सुगुमवासीको अस् तपाईँले मात्रै यहाँ चाहिँ बहस चलाउनु भएको थियो आज चाहिँ डोजर लाउँछु भन्दैछ के भने आएको आवासको हक भनेर संविधानमा लेख्ने प्रत्येक नागरिकलाई आवासको हक हुनेछ भनेर डोजर लगाउँदै त्यसरी लाओस् त्योभन्दा राज्यको एउटा अङ्ग हो राज्यको अङ्ग होइन त्यो त्यो कुनै कम्पनी हो र कम्पनी त होइन होला रा। राज्यको एउटा अङ्ग हो राज्यको अङ्गले भन्दैछ अब हामी डोजर लाउँछौँ भनेर के गरिरहेको थियौँ त्यसकारण संविधानमा लेख्ने कुरा के रहेछ भने लेख्ने हो त्यो त्यो नलेखेपछि अन्तर्राष्ट्रिय मान्यता पाउँदैन संविधानले त्यो लेखेको कुरा कार्यान्वयन गर्ने भने यो सत्ता नै टिक्दैन राज सरकार त टिक दुई दिनमै जान्छ यो त्यस कारण लेख्नु पनि पर्छ कार्यान्वयन पनि गर्न हुन्न त्यो हो संविधानमा लेखाएको कुरो त्यस कारण के भनेपछि अहिलेको जुन यो, यो पद्धति हो यो पद्धतिको बारेमा रिथिङ गर्ने बेला भयो बस चलाउने बेला भयो नयाँ ढङ्गले जानुपर्छ मलाई चाहिँ थिएन थ्याङ्क्यु सो मच एकराज भण्डारीजी महत्त्वपूर्ण समय दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु नमस्कार धन्यवाद नमस्कार एनआइसी एसिया प्रेजेन्ट जनता जान्न चाहन्छन् टाइटल स्पोन्सर ब्याङ्क पनि साथी पनि राम्रो पनि हाम्रो पनि स्पोन्सर बाई एलआइसी नेपाल जीवन रहदा पनि जीवन पश्चात पनि गर्वै देखि बलियो उ गर्व सिमेन्ट मेरो देश मेरो जगदम्बा सिमेन्ट उनस्तरी प्रमिनको परपर्द नाम मार्बल

परम्परा आयुर्वेदिक दीर्घरोग उपचार केन्द्र नयाँ बानेश्वर काठमाडौँ